नमस्ते सबैमा आज पुनः एकपटक तपाईहरुमा आज म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। म हजुरहरुको मित्र कुपेश पौडेल। आज भने चाहिँ मैले हजुरहरुका लागि मुटु छिया छिया बनाउने एक प्रेम जोडीको वियोगान्त प्रेम कथा लिएर आएको छु। मैले लेखेको मलाई त एकदमै राम्रो लागेको प्रेम कथा हो यो। हजुरहरुलाई कस्तो लाग्छ यो भिडियो चाहिँ अन्तिमसम्म सुनिदिएसकेपछि तल कमेन्ट बक्समा लेखिदिनु होला। मेरो भिडियोलाई लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गर्दै गर्नु होला। अब ढिला नगरिकिन तपाईहरु पनि कथा सुन्न आतुर हुनुहुन्छ होला। ढिला नगरिकिन कथा वाचन गर्ने अनुमति चाहन्छु है त। मौसम अलि चिसै थियो। यो चिसो चिसो मौसममा मलाई पनि तातो तातो चिया खान मन लाग्यो। यही चिया खाने बाहनामा म ठमेलको एउटा ठुलै क्याफेमा छिर्छु। जब मेरो क्याफेमा मेरो प्रवेश हुन्छ सबै आफआफ्नो जोडीमा हुन्छन् अनि म मनमनै सोच्न लाग्छु, थुक्क मेरो जिन्दगी मेरो साथमा पनि एउटा गर्लफ्रेन्ड भइदिएको भए कस्तो हुन्थ्यो होला। म पनि एउटा गर्लफ्रेन्डको खोजीमा थिएँ। मैले गर्लफ्रेन्ड नपाएको त हैन, मलाई लाइक गर्ने 101 केटी छन्, तर म भने यस्तो गर्लफ्रेन्डको खोजीमा छु कि मलाई सधैँभर आफ्नो मुटुमा राखोस्, बाहिर देखाउनको लागि र धन देखेर कहिले पनि मायाको नाटक नगरोस्। मैले गरेका गल्तीहरूलाई उसले समाधान गर्न सकोस्। मैले केही काम गरे बिगारे भने मलाई सधैँ रिसाएर गाली गरोस्। ऊ रिसाएको मलाई एकदमै राम्रो लागोस्। यही सोच्दै म क्याफेभित्र प्रवेश गर्छु। क्याफेभित्र छिर्दै गर्दा सबै टेबलहरू प्याक थिए। सबै जोडीहरू एक अर्काको अङ्गालोमा बेरिरहेका थिए। यसो हेर्दा अगाडिको टेबल मात्र खाली रहेछ। त्यहाँ बस्ने बित्तिकै वेटर आएर भन्न लाग्छ, सर के लिनुहुन्छ? दाइ एउटा चिया मात्र लिउँ क्यारे। म भन्दा अलि पाको भएकै कारण उसलाई मैले दाइको दर्जा दिएको थिएँ। उसले चिया लिएर आउँछ अनि अरू केही लिनुहुन्छ सर भन्दै चिया टेबलमा राखिदिन्छ। दाइ मलाई अहिले केही पनि नल्याउनुहोस्, केही चाहिएमा म पछि भनौँला नि, मैले भनेर भन्छु। उसले हस् भन्दै त्यहाँबाट जान्छ। म चिया पिउँदै गर्दा मेरो टेबलमा एउटा हट्टाकट्टा मान्छे आएर बस्छ। उसले लामो दारी पालेको थियो, कपाल पनि अलि लामै थियो, कानमा ठुलै टप लागेको थियो। मलाई ऊ हेर्दा गुन्डा जस्तो लाग्यो। उसले एउटा बियर र एउटा सुरे चुरोट मगायो। उसले चुरोट तान्दै बियरको घुड्की लगायो। म सोच्न लाग्छु अहिले यस्ता होनारी युवाहरू यसरी किन बिग्रिएका होलान्। मलाई उसँग बोल्न मन लाग्छ। क्याफेमा गीत घन्किरहेको थियो। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर। म मन दह्रो बनाएर सोध्न लाग्छु, दाइ हजुरले किन यसरी बियर र चुरोट उडाइरहनु भएको छ? भाइ चुरोट नउडाएर के म तिमी जस्तो चिया पिउँ त? ऊ खिस्सा हाँस्छ। उसको कुराले मलाई विद्युतको झड्का लागे जस्तो भयो। होइन दाइ यस्तो भन्न खोजेको होइन, केही कारण त होला नि, कथा लामो छ भाइ भनेर ऊ मलाई भन्छ। मलाई ऊ प्रति झन् चासो बढ्दै गयो। के होला त उसको कथा? उसको कथा मलाई जान्ने चाह भयो। त्यो कथा भन्न मिल्छ र दाइ? तिमी के गर्छौ? उसले मलाई भन्न लाग्छ। उसको बाहिरी रूप गुन्डाको जस्तो भए तापनि ऊ एकदमै सोझो रहेछ। उसको बोलीमा मिठास थियो। म पढ्छु पनि दाइ अनि यस्तै हाम्रो जीवनमा घटेका कथाहरू लेखेर युट्युबमा हाल्ने गरेको छु। ओ राइटर बन्ने सोच छ भाइ तिम्रो? होइन दाइ मलाई यसै कथा लेख्न मन लाग्छ। ओ तिमी त राइटर बन्ने रहेछौ। उसले मलाई राइटर भन्दा मनै फुरुङ्ग भयो। अनि म उसलाई सोध्न लाग्छु, दाइ अनि हजुरको नाम? मेरो नाम प्रेम खड्का, घर चाहिँ धादिङ। अनि तिम्रो? मेरो कुपेश पौडेल, घर रामेसाप। पुरै मेरो डिटेल सोध्यौ त। मेरो पनि कथा लेख्ने मन छ कि के हो भाइ? हजुरको कथा जान्न मन लागेको छ दाइ। भाइ आज मसँग समय छैन, तिमीलाई म मेरो कथा बताउने छु। लिऊ मेरो कार्ड, भोलि ड्रिम गार्डनमा भेटौँला भनेर ऊ त्यो क्याफेबाट निस्कन्छ। रुममा जान्छु अनि सोच्न लाग्छु के होला त त्यो दाइको कथा। मन कथा सुन्न एकदमै आतुर हुन्छ।
भोलिपल्ट हाम्रो भेट ठमेलको ड्रिम गार्डनमा हुन्छ। गुन्डा जस्तो देखिने त्यो दाईले मलाई भन्न लाग्छ, आखिर मेरो कथा सुन्नको लागि यहाँसम्म आयो है? त्यस्तै भनौँ दाई भनेर म भन्न लाग्छु। घडीमा 10 बजेको थियो। दाईलाई मैले कथा सुनाउन आग्रह गर्छु। उसले कथा यसरी सुरु गर्छ। म सानैदेखि सुकै सुखमा हुर्केको। मलाई अप्ठ्यारो नाम कस्तो हुन्छ भन्ने पनि थाहा थिएन। मेरो बुवा मुखिया हुनुहुन्थ्यो। एससी एक्जाम सकेर म काठमाडौँ छिरे। एउटै राम्रै कलेजमा भर्ना पनि भएँ। +2 सकेर म ब्याचलर पनि जोइन भएँ। पढाइ राम्रै थियो। बिहानै 4 बजे उठ्ने, 6 बजे कलेज जाने, अनि 11 बजे कलेजबाट आएर खाना पकाउने अनि खाने। यसरी बित्दै थिए मेरा दिनहरू। मैले ब्याचलर सरकारी स्कुलमा गरेको थिएँ। सरकारी क्याम्पस भनेपछि खासै राम्रो क्याम्पस गनिँदैन। मलाई पनि यसबाट कुनै अछुतो थिएन। तर सरहरूले हाजिर गर्न भने कहिले छुटाएनन्। त्यसैले कलेज छोड्ने गर्न सकिँदैन थियो। तर प्राय विद्यार्थीहरू 1-2 घन्टी पढ्ने बित्तिकै क्लास छोडेर जान्थे अनि कलेजले अन्तिम पिरियडमा पनि हाजिर गर्ने गरायो। यसले गर्दा स्टुडेन्ट अन्तिमसम्म बस्न लागे। एका बिहान मेरो फरक बिहान रह्यो। मेरो क्लासमा एउटा नयाँ अनुहार थपियो। ऊ केटी थिई। ऊ एकदमै अरू केटी भन्दा सामान्य देखिन्थी। नारीहरूले आँखामा लाउने गाजल, ओठमा लाउने लिपस्टिक उसका अनुहारमा केही पनि देखिँदैन थियो। फर्स्ट बेन्चमा बसेकी उसलाई सबैले नजर लगाउँदै थिए। नयाँ अनुहार, त्यही पनि साधारण पहिरनमा देख्दा सबै चकित थिए। ऊ खासै राम्री चाहिँ थिइन। दिन बित्दै जान्छ, उसलाई म निगालिरहन्थेँ। ऊ पढाइमा एकदमै ध्यान दिन्थे। कहिलेकाहीँ उसले झुकिएर पछाडि हेर्दा आफूतिर हेरे जस्तो लाग्थ्यो। खाजाका समयमा सबैजना खाजाका लागि निस्किए। ऊ भने निस्किइन। सबैजना गइसकेपछि म उसको छेउमा गएर हेलो भन्छु अनि ऊ मुस्कुराउँदै हाई भन्ने जवाफ फर्काई। ऊ चौथो घन्टी पढ्ने बित्तिकै घर जान्थे। त्यसकारण उसलाई सोध्न लाग्छु, क्लासबाट त छिट्टै निस्कन्छौ त, केही काम गर्छौ हो? हजुर, म 3 कुने ब्याङ्कमा काम गर्छु। उसले मलाई सोधेको प्रश्नको जवाफ फर्काई। अनि तिम्रो घर चाहिँ कता? मैले अझै सोधे। मेरो घर धरान। अनि हजुरको? उसले तपाईँभन्दा अचम्म लाग्थ्यो। मेरो चाहिँ धादिङ। ए भन्दै मुस्कुराउन लागि। अनि बिहान कति बजे उठ्छौ? म 4 बजे उठ्छु, खाना पकाउँछु, कलेज जान्छु, अनि गएर खान्छु, अनि जबमा जान्छु। यसै गरी चल्दैछ मेरा दिनहरू पनि। खाजा खान जाउँ नाइ भन्दै मेरो जवाफलाई उसले अस्वीकार गर्छे। ऊ क्लासमा छिर्दै गर्दा मैले उसलाई सोध्छु, अनि तिम्रो नाम? मेनुका भनेर उसले छोटो जवाफ दिन्छे। कलेज पढ्दै गर्दा उसको पुरै डिटेल नै थाहा भयो। ऊ कास्टमा मगर थिई। आँखा चिम्रा चिम्रा, अलि डल्ली नै थिई। उसको फिगरमै म लट्ठ भइसकेको थिएँ। त्यो दाईले आफ्नो कथा भन्दै गर्दा उसलाई मैले बिचैमा रोक्दै भन्छु, दाई अब तपाईँहरूको लभ पर्छ होला है? कथा भन्दैछु सुन न मेरो भनेर फेरि कथा भन्न सुरु गर्नुहुन्छ। सरहरूको नजरमा हामी दुवै राम्रा थियौँ। कलेजको आशा नै हामी दुवैमा थियो। मेनुकाको उपस्थितिले कलेजमा एक किसिमको आनन्द पैदा गर्थ्यो। सबैकी प्यारी मेनुका, मेरी पनि प्यारी भन्न पुगी। मेनुकाको फोन पनि सानो किपडवाला थियो। ऊ फेसबुक कमै चलाउँथे। उसलाई मैले एक दिन क्लासमा सोध्छु, मेनुका तिमी किन एउटा एन्ड्रोइड फोन किन्दिनौ? हेर्नुहोस् न, कोठामा भाडा तिर्यो, कलेज फी तिर्यो, पैसा नै पुग्दैन। अलिअलि बाँकी रहेको गाउँमा पठाउनुपर्छ। यसले फोन गर्न मिलिहाल्छ, भइहाल्यो नि। मेनुकाको साधारणपनाले मलाई दिनौदिन तान्दै थियो। म बिस्तारै मेनुकाको नजिक हुँदै थिएँ, या भनौँ मेनुका मेरो मनको नजिक भइरहेकी थिए। क्यान्टिनमा बस्दै गर्दा मैले मेनुकालाई भन्न लाग्छु, मेनुका म पनि तिम्रो लागि जिउन चाहन्छु। तिम्रो खुसीमा म पनि खुसी हुन चाहन्छु। मलाई त्यस्तो अवस्था दिन सक्छौ मेनुका? मैले मेरो भावना पोखे, हजुर म एकदमै सिम्पल केटी हो, एकदमै फिक्का छु। हजुरको रङ्गीन दुनियाँमा म नअट्न सक्छु। यस्तो नभन मेनुका, म तिमीलाई एकदमै माया गर्छु। तिमी र म सधैँ अघि बढौँला। तिम्रो हरेक पाइलामा म साथ दिनेछु।
प्रेम, मेरो मन किन यसरी धड्किरहेको छ? त्यो मनमा एकजना मान्छेको दिल जोडिएर होला। मैले पनि हाँस्दै भने, उसले मेरो मायालाई एक्सेप्ट गर्छे। मेनुकाले समय एकदमै मिलाउनु पर्थ्यो। ऊ जब गर्ने भएकाले उसको एकछिन फुर्सद हुँदैन थियो। ऊ रुममा एक्लै बस्ती। हामी समय मिलाएर बानेश्वरभित्रको एउटा रेस्टुरेन्टमा पुग्छौँ। हामीले चाउमिनको अर्डर माग्छौँ। उसले आफ्नो मुन्टो मेरो कुममा राख्दै बोल्छे, प्रेम, मेरो साथ कहिले पनि नछोड है। म पनि उसको कुममा मेरो टाउको राख्दै भन्छु, भइहाल्छ नि, बरु तिमी पनि नछोड्नु नि। उसको र मेरो कास्ट मिल्दैन थियो। ऊ मगर र म खड्का। हामी बीच इन्टरकास्टको कुरा भने चाहिँ कहिले पनि आएन। हामी 2 वर्षसम्म प्रेम सम्बन्धमा बस्छौँ। काठमाडौँ सहरका धेरै ठाउँहरूमा हामी डेटिङ गरिसकेका हुन्छौँ। बानेश्वरको पानीपुरी ऊ एकदमै मन पराउँथी। मलाई पानीपुरी खुवाउन लिएर गइरहन्थी र उसकै हातले मलाई पानीपुरी पनि खुवाउँथी। कुनै पनि नयाँ लुगा किनी भने सबैभन्दा सुरुमा मलाई नै देखाउँथी, यो लुगा कस्तो छ, यसको कलर कस्तो छ प्रेम। यस्तै हामी रिलेसनमा बस्दा मन्दिर भने चाहिँ कहिले पनि गएनौँ। मेनुकाले मलाई भन्ने गर्थी, बिहे अगाडि मन्दिर गयो भने सम्बन्ध छुट्छ अरे। बेलुका 10 बजेतिर हाम्रो जहिले पनि च्याटिङ हुन्थ्यो। ऊ 10 बजेसम्म जबबाट आइसकेकी हुन्थे। डियर लेख्दै भन्छे उसले, सुत्नुभयो? बाँदर नि सुते भनेर म पनि भल्का दिइहाल्थेँ। हाम्रो बाँदर र बाँदरनीको कुरा चलिरहन्थ्यो। ऊ बाँदर भनेर मलाई जिस्काइरहन्थे, म पनि बाँदरनी भनेर। समय बित्दै जाँदा उसको बाबाले मेनुकालाई कल गरेर गाउँ बोलाउनुहुन्छ। ऊ गाउँ जान्छे। मैले मेनुकालाई किन गएको गाउँ भनेर पनि सोध्न पाइनँ। ऊ एक्कासी गाउँ जान्छे। एका बिहानी उसको कल आउँछ, प्रेम। उसले रुन्दै स्वरमा भन्छे, हजुर भन न, के भयो? मेरो बिहे बाबाले फिक्स्ड गर्नु भइसकेछ। म झस्याङ्ग भएँ। मेरा हातहरू काफ्न थाले। मन एकदमै डराउन लाग्यो। उसले भन्न लाग्छे, मैले पहिला पनि हाम्रो लभको बारेमा कुरा गरेको थिएँ बाबासित। हजुर छेत्री अरे, म मगर रे। हाम्रो बिहे असम्भव छ रे। आकाश र धरतीको मिलन कहिले पनि हुन सक्दैन अरे प्रेमजी। मैले हजुरबाट कहिले पनि सुख पाउँदिनँ अरे। हजुरको घरमा मेरो प्रवेश भयो भने म हेलै हेलामा बाँच्नुपर्छ अरे। म के गरौँ कसो गरौँ भन्दै रुँदै फोन काटी। मैले फेरि उसलाई धेरै फोन ट्राई गरेँ। उसले उठाइन। त्यो कल नै हाम्रो अन्तिम कल थियो। म पनि धेरै रोएँ। म फेरि दाईको कथा बिचमा रोक्दै भन्न लाग्छु, अब के हुन्छ दाई भन्नुहोस् है, यो मन आतुर छ सुन्न। त्यस्तै 2 बजेतिर मेरो फोनमा मेसेज आउँछ, गुड बाई प्रेमजी, आई एम रियल्ली सरी। यो मेसेज हेर्दा मेरो हातहरू काँपिरहेथे। शरीर पनि थरथर भइरहेको थियो। फेसबुक खोल्नतिर लाग्छु। मेरो नजर एउटा लिङ्कमा पुग्छ। धरानमा 22 वर्षीय युवतीद्वारा आत्महत्या। रुँदै म सबै लिङ्क पढ्छु। आत्महत्या गर्ने केटी मेरी मेनुका रहेछ। नछोडी जाऊ हे मेरी मुना, अकेली मलाई मनको दियो ननिभ्ने गरी बिरह जलाई। ओ मनको दियो ननिभ्ने गरी बिरह जलाई। मेरा आँखा अगाडि मेनुका आउन लागि। उसको सपना बिचमै टुङ्गियो। मेरा आँखाबाट चाल्नै नपाउँदै आँखाबाट बरबर आँसु झर्न लागे। आँखाले पुरै अँध्यारो देख्न लाग्यो। मेरी प्यारी मेनुका 22 वर्षको कलिलो उमेरमा भगवानको प्यारो बन्न पुगिन्। कयौँ सपनाहरू अधुरा छाडेर, कयौँहरूलाई अपुरा छाडेर मेरी प्यारी मेनुका अब मसँग छैन। यति भन्दै गर्दा मैले प्रेम दाईको आँखामा निहाल्न थालेँ। आँखाभरि आँसु थियो। मेरो पनि आँखा रसायो। अनि मैले दाईलाई भन्न लाग्छु, अनि दाई
मेनुकाले छाडेर गएपछि तपाईँ एक्लो हुनुभयो होला है भन्दै दाइले मलाई भन्नुहुन्छ मेनुकाले छाडेर गएदेखि मैले अरू कसै केटीहरूलाई पनि आँखा पनि लगाएको छैन। यो केटीहरू भन्ने बित्तिकै मलाई घृणा लागेर आउँछ भाइ। अहिले दाइले मेरो कथा यति हो भन्दै आँसु पुस्नुहुन्छ। दाइले भन्न लाग्नुहुन्छ भाइ भन्थ्यौ नि क्याफेमा किन खानुभएको बियर र चुरोट, कारण यही हो भाइ। जब मेनुकाले छाडेर गई मेरो सहारा नै यही बियर र चुरोट बने भाइ, यही चुरोट र बियर बने। अनि थाहा छ मैले तिमीलाई यो ड्रिम गार्डन किन लिएर आएको, किनभने मेरो मेनुकालाई मनपर्ने ठाउँ यही थियो। हामी यही ठाउँमा कहिले मिठा र कहिले तिता गफ गरिरहन्थ्यौँ। यसरी उसले आत्महत्या गरेपछि म एक्लो भएँ भाइ, म एक्लो भएँ। दाइले भन्न लाग्छ भाइ मेरो कथा लेख्न मन लाग्यो भने लेख है भन्दै हामी दुवैजना त्यहाँबाट छुट्टिन्छौँ। क्याफेमा बियर र चुरोटबाट निस्केको हाम्रो कुराकानी अन्तिममा यो कथासम्म पुग्यो। मैले लेखेको कथा हो यो, कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। पुनः एकपटक भन्न चाहन्छु मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्दै गर्नुहोला। आज भने चाहिँ बिदा हुन चाहन्छु। अर्को कथा लिएर आउने बाचाका साथ म बिदा भएँ। हजुरहरूको मित्र कुपेश पौडेल। भिडियो हेरिदिनु भएकोमा विशेष आभार प्रकट गर्दै म बिदा भएँ। धन्यवाद।